नमस्कार। राति 8 बजेको नेपाल टेलिभिजन समाचारमा देश विदेशका खबर क्रम लिएर हाजिर छौं। समाचारका साथ छु म पुष्पहरी क्याम्पा राई र साथमा म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। नागरिकता विधेयक प्रमाणीकरण विवादमा सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई सर्यो। रिट निवेदनमाथि आइतबार सुनवाई हुने। बजेटमा गरिएको रकमान्तरबारे 24 घण्टाभित्र विवरण पेश गर्न अर्थ मन्त्रालयलाई निर्वाचन आयोगको पत्र। नयाँ योजना तथा कार्यक्रम सञ्चालन नगर्न निर्देशन। डेंगू र कोरोना संक्रमणका कारण बजारमा सिटामोलको अभाव कायमै। 1-2 दिनमै आपूर्ति सहज हुने औषधि व्यवस्था विभागका अधिकारीको भनाई। विद्युतीय राहदानी निर्माण प्रक्रिया झन्झटिलो भएको सेवाग्राहीहरूको गुनासो। राति 2 बजेदेखि लाइनमा बस्दा पनि फारम भर्नै नपाइएको नवलपरासीका स्थानीयको भनाई। सुदूरपश्चिमका 3 जिल्लाका बाढी पीडितहरू जंगलमा रात कटाउन बाध्य। अन्यत्र बासको व्यवस्था मिलाइदिन सरकारसँग पीडितहरूको माग। रुसी नियन्त्रणमा रहेका युक्रेनका 4वटा क्षेत्रमा जनमत संग्रह। जनमत लिन 5 दिन मतदान गराइने रुसी अधिकारीको भनाई। र राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी यात्रा सहभागी टोलीहरूमाझ आज विभागीय टोली, नेपाली सेना र नेपाल प्रहरीको मुख्यालयमा ट्रफीको प्रदर्शन। समाचार अब विस्तारमा। नागरिकता विधेयक प्रमाणीकरण विवादमा सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि आजको सुनवाई सरेको छ। नागरिकता विधेयक प्रमाणीकरण गराउन राष्ट्रपतिलाई परमादेश दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनहरू न्यायाधीश डाक्टर मनोज शर्माको इजलासमा परे पनि हेर्न नभ्याएपछि सुनवाई सरेको हो। आज सरेको रिट निवेदनमाथिको आइतबार सुनवाई हुन सक्ने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2079लाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा 5 वटा रिट दायर भएका छन्। 5 फरक रिट निवेदनहरू आज एकसाथ डाक्टर शर्माको एकल इजलासमा पेशी तोकिएको थियो। विधेयकलाई प्रमाणीकरण गर्ने समय सीमा भित्र नेपालको संविधानको धारा 113 को उपधारा 4 अनुसार प्रमाणीकरण नगर्दा संविधानको उल्लङ्घन भएको रिटमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले अर्थ मन्त्रालयसँग चालु आर्थिक वर्षको बजेटमा गरिएको रकमान्तरबारे 24 घण्टे स्पष्टीकरण माग गरेको छ। आयोगले आज अर्थ मन्त्रालयलाई पत्र पठाउँदै निर्वाचनको घोषणा भए पश्चात स्वीकृत वार्षिक बजेटभन्दा फरक हुने गरी कुन कुन मन्त्रालय र निकायहरूमा के कति रकमान्तर भएको हो भन्दै 24 घण्टाभित्र विवरण पेश गर्न निर्देशन दिएको हो। संघीय संसदबाट आर्थिक वर्ष 2079-80 का लागि स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमभन्दा पृथक तरिकाबाट नयाँ योजना तथा कार्यक्रम सञ्चालन हुँदा निर्वाचनको निष्पक्षता, स्वतन्त्रता र स्वच्छतामा प्रतिकूल असर पर्ने आयोगले जनाएको छ। मन्त्रालयबाट के कति रकम कुन कुन योजना तथा कार्यक्रमहरूमा रकमान्तर, निकासा र स्रोत सुनिश्चित गरिएको छ छैन भन्ने विषयमा नेपाल सरकारका अर्थ सचिवलाई 24 घण्टाभित्र त्यस्तो विवरण पेश गर्न निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि असोज 20 भित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न निर्देशन दिएको छ। आयोगको एक विज्ञप्ति मार्फत असोज 15 देखि 20 गते भित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न 77 वटै जिल्लाका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। साथै निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि उक्त कार्यालय स्थापना भएको जानकारी आयोगलाई गराउन भन्दै कार्यालय स्थापना गरेपछि आयोगको सहमति बिना निर्वाचन क्षेत्र नछोड्न समेत आयोगले निर्देशन दिएको छ। आयोगले आइतबार मात्र सबै जिल्लामा जिल्ला मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको थियो। सत्ता गठबन्धन दलबीच सीट बाँडफाँडको टुङ्गो लगाउन शीर्ष नेताहरू सहित कार्यदलको बैठक
भोलिसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा गठबन्धनका दलहरू बीच आगामी चुनावका लागि सिट बाँडफाँडसँगै निर्वाचन क्षेत्रको टुङ्गो लगाउन गम्भीर छलफल भए पनि निष्कर्षमा पुग्न नसकेपछि बैठक भोलि पुनः बस्ने गरी स्थगित भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। सत्तारूढ गठबन्धन दलहरू बीच सिट बाँडफाँड र निर्वाचन क्षेत्रको टुङ्गो लगाउन कार्यदलको समेत सहभागितामा शीर्ष नेताहरूको बैठक निरन्तर बस्दै आइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र र पुँजी विकासका लागि अहिले पनि वाम एकता अपरिहार्य रहेको बताउनु भएको छ। काठमाडौँमा अखिल नेपाल किसान महासङ्घको भेलालाई आज सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 3 खम्बे अर्थनीति मार्फत समाजवादको आधार र अर्थतन्त्रको विकास गर्नुपर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले प्रतिगमनको षड्यन्त्र अझै नरोकिएको भन्दै प्रतिगमन रोक्न जनताले पहल गर्नुपर्ने अवस्था आउन सक्ने धारणा व्यक्त गर्नुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने काम संविधानमाथिको प्रहार भएको प्रतिक्रिया पनि दिनुभयो। र संरक्षकबाट नै जानी बुझी संविधान नजानेर झुक्किएर भन्ने होइन, जानी बुझी संविधान मिच्ने जो काम भएको छ यो सामान्य होइन। यसलाई रोक्न अरू कसैले सक्दैन, जनताले र परिवर्तनकारी शक्तिहरूको एकताले मात्रै। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले एमाले प्रतिको भ्रम चिर्दै जनता माझ जान नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। काठमाडौँमा आज युवा संघ नेपालको प्रचार भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचनमा एमालेसँग पराजय हुने डरले गठबन्धनले एमाले प्रति भ्रम सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले एमाले प्रतिको भ्रम चिर्दै जनता माझ जान नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। गठबन्धन सरकारले अधिनायकवाद लाद्न खोजेको भन्दै त्यसको विरुद्ध लड्न आफू तयार रहेको उहाँको भनाइ छ। बुलेटिनमा अब विज्ञापनको पालो, तर त्यसपछि पनि जारी रहनेछन् बाँकी समाचारका सिलसिला। तपाईँ नेपाल टेलिभिजन समाचारका साथ रहनुहोला। विश्रामपछि समाचारमा स्वागत छ। सरकारले नजिकिँदै गरेका चाडपर्वका बेला सडक दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि आवश्यक निर्देशन समेत दिने गरी गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले चाडपर्व नजिकिएका बेला भइरहेका सडक दुर्घटना कम गर्न आवश्यक व्यवस्थापनका लागि निर्देशन दिनुभए अनुसार मन्त्री परिषदले प्रवक्ता पोखरेलको संयोजकत्वमा समिति गठन गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। समितिमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरी, यातायात व्यवस्था विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डे, सडक विभागका महानिर्देशक अर्जुन जङ थापा, नेपाल प्रहरी ट्राफिक निर्देशनालयका प्रहरी नायब महानिरीक्षक वसन्त कुँवर र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर स्वार अध्यक्ष रहेको समिति बनाएको गृह मन्त्रालयले जनाएको छ। समितिले सुरक्षित यातायात व्यवस्थापनका लागि आवश्यक निर्देशन दिनेछ। मकवानपुरको न्युरेनी नागदह स्थित कर्रा खोलामा पौडी खेल्ने क्रममा डुबेर 2 जना बालकको मृत्यु भएको छ। 1 जना बेपत्ता भएका छन्। आज अपराह्न पौडी खेल्ने क्रममा 3 जना बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये 2 जनाको शव फेला परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो। 1 जनाको सकुशल उद्धार गरिएको र बेपत्ता भएका अर्का 1 जनाको खोजी कार्य भइरहेको उहाँले जानकारी दिनुभयो।
बजारमा सिटामोलको अभाव कायमै छ। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा डेङ्गुको संक्रमण फैलिएसँगै सिटामोलको अभाव भएको हो। तर औषधि व्यवस्था विभागले भने पछिल्लो हप्ता केही अभाव भए पनि अब सहज रूपमा पाइने जनाएको छ। काठमाडौँका औषधि पसलहरूमा सिटामोलको अभाव अझै कायमै छ। पसलले पछि सिटामोल पाउन मुस्किल पर्दछ। सिटामोलको अभाव भएको खबर आएपछि समाचार सङ्कलनका लागि हाम्रो समाचार युनिट बजार पुग्दा कुनै पसलमा सिटामोल भेटियो त कुनै पसलले छैन भन्ने जवाफ दिए। काठमाडौँको सिभिल अस्पताल छेउछाउमा सञ्चालित 2वटा क्लिनिकमा बुझ्दा एउटा पसलमा सहजै उपलब्ध भएको पाइयो भने अर्कोमा अभाव थियो। डेङ्गु विरुद्धको खास उपचार र औषधि नभएका कारण बिरामीको ज्वरो नियन्त्रणका लागि सिटामोल मात्रै प्रयोग गर्न चिकित्सकले सुझाव दिएपछि त्यसको अभाव देखिएको हो। तर औषधि पसलेहरूले कम्पनीबाट कम आउने गरेकाले सहज रूपमा बिक्री गर्न नसकिएको जवाफ दिए। चाहिँ अलिकति चाहिँ जस सर्टेज नै थियो, तपाईँको माग चाहिँ धेरै थियो, तर अहिले चाहिँ सहज हुँदै गएको छ। सिटामोल अहिले छैन, अस्तिसम्म बेचे थियो, सक्यो छैन, होलसेलले दिएको छैन अहिले। सिटामोल जस्तो अत्यावश्यक औषधिको समेत बजारमा अभाव देखिएपछि हामी त्यसको बारेमा जानकारी लिन औषधि व्यवस्था विभाग पुगेका थियौं। विभागमा पुग्दा त्यहाँका अधिकारीहरूले हामीलाई 12वटा कम्पनीले दिएको उत्पादनको विवरण मात्र उपलब्ध गराउनु भएको थियो। ती औषधि कम्पनीहरूले असारदेखि यता 1,36,00,000 ट्याब्लेट उत्पादन गरी वितरण गरेको जानकारी औषधि व्यवस्था विभागले दिएको छ। अब प्यारासिटामोल चाहिँ नबनाउने, कोडिन फस्फेटवाला मिक्सहरू अनि प्यारासिटामोलवाला आइबुप्रोफेनवाला मिक्स बनाउने, त्यसपछि प्यारासिटामोलको चाहिँ अभाव सिर्जना गर्ने केही उद्योगहरूलाई अब हाम्रो महानिर्देशकज्यूसँग पनि भर्खर कुरा भएको छ। उहाँको निर्देशन अनुसार हामीले चाहिँ उहाँहरू लाइसेन्स खारेज गर्ने त्यो प्रक्रियामा पनि जानेछौँ। सिटामोलको अभाव भएको खबर सार्वजनिक भएपछि औषधि व्यवस्था विभागको टोलीले बजार अनुगमन समेत गरिरहेको विभागले जनाएको छ। क्यामेरा पर्सन शिव पङ्गेनीका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। बिरामीलाई अत्यावश्यक औषधि सिटामोलको बजारमा अभाव छ, तर डेङ्गु संक्रमितको संख्या भने दिनदिनै बढ्दो छ। डेङ्गुका संक्रमित देशभरि नै फैलिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म 21,000 जनामा डेङ्गु पुष्टि भइसकेको छ। डेङ्गुका कारण 27 जनाको मृत्यु भइसकेको छ। पछिल्लो केही हप्तादेखि डेङ्गुका बिरामी गम्भीर लक्षण लिएर अस्पताल पुग्ने क्रम बढेको भन्दै चिकित्सकहरूले डेङ्गु झन कडा बन्दै गएको बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 200 को हाराहारीमा डेङ्गुका मात्रै बिरामी जचाउन पुगिरहेको अस्पतालले जनाएको छ। त्यसमा गम्भीर बिरामी बढिरहेको पनि अस्पतालको भनाइ छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,069 जनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा 76 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 87 जना संक्रमण मुक्त भएका छन् भने त्यसै अवधिमा कोरोनाकै कारण कसैको मृत्यु नभएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 13,1371 रहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको जनाएको छ। अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले आज विज्ञप्ति जारी गर्दै डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको जनाउनु भएको हो। उहाँका अनुसार हरेक दिन बिराएर गरिएको प्रयोगशाला परीक्षणको रिपोर्ट अनुसार शरीरमा इलेक्ट्रोलाइट्सको मात्रा घट्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै विगत 11 दिनदेखि कैलाली को धनगढीमा अनसन सुरु गर्नुभएका डाक्टर केसीको दिशामा रगत देखा परेको लगायतका समस्या उत्पन्न भएपछि यही असोज 6 गते बेलुका उहाँलाई शिक्षण अस्पताल भर्ना गरिएको हो। सिलसिला स्वास्थ्य सम्बन्धी समाचारकै छ। क्यान्सर रोगको उपचार नेपालमै गर्न सकिने भएकाले अन्यत्र नभौतारिन चिकित्सकहरूले आग्रह गरेका छन्। क्यान्सर रोगका केही भ्रम र यथार्थबारे जानकारी दिन ललितपुरमा आयोजित कार्यक्रममा बालबालिकाहरूमा देखिने रक्त क्यान्सरको उपचार त झन चाँडो निको हुने चिकित्सकहरूको भनाइ छ। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरले आयोजना गरेको कार्यक्रममा खानपान र जीवनशैलीमा
अवस्थामा सुधार गर्न सके रोग लागिहाले पनि उपचारबाट सजिलै जित्न सकिने चिकित्सकहरूको भनाइ छ। क्यान्सर रोग लागेर निको भएका र उपचारमा लागेका करिब 60 जना बालबालिकालाई मनोबल बढाउन विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि त्यस बखत गरियो। बुलेटिनमा फेरि विज्ञापनको पालो। विश्रामपछि समाचारमा फेरि स्वागत छ। सरकारले विद्युतीय राहदानी वितरण गर्ने प्रक्रिया सुरु गरे पनि नवलपरासीमा राहदानी बनाउने प्रक्रिया अत्यन्त झन्झटिलो भएको भन्दै सेवाग्राहीले गुनासो गरेका छन्। राहदानी लिनका लागि अनलाइन फारम भर्न रातिको 2 बजेदेखि नै लाइनमा बस्नु परेको कावासोतीका गोपाल बस्ताकोटीले बताउनुभयो। विद्युतीय राहदानी प्रणाली लागू भएपछि अनलाइन फारम भर्न सेवाग्राही हरेक दिन रातिदेखि नै लाइनमा बस्ने गरेका छन्। कतिपय सेवाग्राहीहरूले त रातिदेखि लाइनमा बसे पनि राहदानीको अनलाइन कोटा सकिएको भन्दै आफूहरूलाई फारम नै भर्न नदिएर कार्यालयले फर्काउने गरेको बताएका छन्। हिजो आज दैनिक 30 भन्दा बढी राहदानी जारी गर्न नसकिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताउनुभयो। गत भदौ 31 गतेको पहिरोले घर खेत गुमाएका अछामका पीडितहरूले आफूहरूलाई अन्यत्र बसोबासको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। घरवास उजाडिँदा कहाँ बस्ने र के खाने भन्ने चिन्ता थपिएपछि अछामका बाढी पीडितहरूले स्थानान्तरण गरिदिन सरकारसँग माग गरेका हुन्। केही दिन अघि आएको बाढी र पहिरोले सुदूरपश्चिम प्रदेशको अछाममा सबैभन्दा बढी क्षति पुगेको थियो। अछामका 3 स्थानीय तहमा पहिरोले त्यहाँका स्थानीयको घर खेत बगाएको थियो। पहिलो चरणमा राहत वितरण गरेको सुदूरपश्चिम प्रदेश सरकारले पहिरो पीडितका लागि थप राहतको प्याकेज ल्याइने जनाएको छ। पहिरो प्रभावित क्षेत्रहरूमा अहिले बाटाघाटा सबै बन्द रहेका छन्। कतिपय क्षेत्रसँग 3वटै पालिकाको सडक सम्बन्ध समेत विच्छेद भएको छ। पहिरोले अछाममा 23 जनाको मृत्यु हुनुका साथै 1 जना बेपत्ता भएका छन्। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट 3 जना पत्रकार पुरस्कृत भएका छन्। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले प्रदान गर्ने 51,000 रुपैयाँ राशिको पुरस्कार यो वर्ष नेपाल टेलिभिजन र एभिन्यूज टेलिभिजनका पत्रकारहरूले संयुक्त रूपमा प्राप्त गरेका छन्। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका दोलखा संवाददाता मन्दिरा थापा र एभिन्यूज टेलिभिजनका सरोज पौडेल एवं क्यामेरा पर्सन सुरेश रजक पुरस्कृत हुनुभएको हो। पुरस्कृतहरूलाई नेपाल टेलिभिजनमा आयोजित विशेष समारोहबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुरस्कार र सम्मान पत्रसहित सम्मान गर्नुभयो। पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री कार्कीले समाजलाई अनुशासित र संविधानप्रति उत्तरदायी बनाउन प्रेस जगतको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्नुभयो। राष्ट्रिय एकताका साथ अगाडि बढ्ने दिशामा मुलुकलाई अग्रसर गर्नका निमित्त पत्रकारहरूको अहम भूमिका छ। त्यो भूमिकामा पत्रकार मित्रहरूको योगदान रहनेछ। त्यस दिशामा तपाईहरूको ध्यान केन्द्रित रहनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले व्यावसायिक धर्म निर्वाह गर्ने क्रममा पत्रकारहरूमाथि आइपर्ने जोखिमपूर्ण स्थितिको पूर्वानुमान गर्न पुरस्कारले सहयोग गरिरहेको भन्दै प्रतिष्ठान शाखाको अभियानमा नेपाल टेलिभिजन व्यवस्थापन सधैँ सहयोगी हुने बताउनुभयो। हामी नेपाल टेलिभिजन उच्च व्यवस्थापन नेपाल टेलिभिजन सिङ्गो परिवार यो पुरस्कारसँग सहकार्य गर्न पाउँदाखेरि अत्यन्त हामी खुसी छौँ। त्यो खुसी प्रकट गर्न चाहन्छु र विगतका दिनदेखि नै हामीले नेपाल टेलिभिजन यो पत्रकार महासंघ प्रतिष्ठानसँग सहकार्य गर्दै आइरहेका छौँ। यो सन्दर्भमा फेरि पनि हामी यो सहकार्य निरन्तरता दिने नै छौँ। प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमालले पुरस्कार वितरणसँगै आगामी दिनमा पत्रकारहरूको क्षमता अभिवृद्धिमा पनि केन्द्रित हुने योजना रहेको बताउनुभयो। आगामी वर्षबाट यस पुरस्कारलाई 1 लाख रुपैयाँ राशिको बनाउने हाम्रो प्रयास रहनेछ। कोष वृद्धि हुँदै गएर रकमको पर्याप्तता भएमा यस कोषबाट पत्रकारहरूको हक हितमा अन्य सेवामूलक कार्यहरू पनि गर्दै जाने शाखाको दीर्घकालीन लक्ष्य रहेको छ।
कार्यक्रममा वरिष्ठ सञ्चारविद डाक्टर सुधांशु दाहालले सूचना सङ्कलनको क्रममा पत्रकारहरूले व्यक्तिगत सुरक्षाको सवाललाई पनि ध्यान दिनुपर्ने बताउनुभयो। पुरस्कृत पत्रकार सरोज पौडेलले पत्रकारहरूको जोखिम कम गर्ने नीति निर्माण हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उक्त अवसरमा हेम सुनिल पुरस्कार अक्षय कोषमा योगदान गरे बापत प्रभु बैंकलाई सम्मानित गरिएको थियो। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले आफ्ना दिवंगत सहकर्मीद्वय हेमराज भण्डारी र सुनिल सिंहको स्मृतिमा स्थापना गरेको पुरस्कारबाट जोखिमयुक्त र साहसिक पत्रकारिता गर्दै आएका पत्रकारहरूलाई 2064 सालदेखि वर्षेनी पुरस्कृत गरिँदै आएको छ। नेपाल टेलिभिजन कर्मी हेम र सुनिलको तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उहाँकी धर्मपत्नी मीना राई, प्रसिद्ध संरक्षणविद डाक्टर हर्क गुरुङ सहितको टोलीसँगै समाचार सङ्कलनका लागि जाने क्रममा 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा परि निधन भएको थियो। पछिल्लो समय देशभर आगलागीबाट मानवीय क्षति हुने क्रम बढ्दै गएको छ। शहरहरूमा रहेका अव्यवस्थित तार सर्ट भएर भान्साबाट ग्यास सिलिन्डर पड्केर जस्ता विभिन्न कारणले आगलागी हुँदै आएको छ। बुधबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11 लसुनटारमा टङ्क घिसिङको घरमा आगलागी भयो। आगलागीमा परि 3 जनाको मृत्यु भयो भने 1 जना घाइते अवस्थामा छन्। ट्रेकिङ कार्यालयमा आगलागी भएकोले त्यहाँ राखिएका अक्सिजन सिलिन्डरहरू लगायत सबै सामान जलेर नष्ट भएका छन्। यसका साथै घर पनि पुनः प्रयोग गर्न नमिल्ने गरी जलेको छ। अक्सिजन सिलिन्डरबाट अक्सिजन चुहावट भएपछि आगो व्यापक फैलिएको थियो। आगलागीले करिब 10 करोड रुपैयाँ बराबरको क्षति भएको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। क्षति त अब अत्यन्तै बढी भएको छ। अब यो चाहिँ संरचना अब कुनै पनि काम लाग्ने स्थितिमा छैन हैन। मेरो अहिले बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। यहाँ अहिले एक आपसमा मेरो एउटा यहाँ सम्बन्धित एउटा नातेदारको घरमा आएर म बसिरहेको छु हैन। आर्थिक वर्ष 2077-78 मा देशभर आगलागीमा परेर 79 जनाको र 2078-79 मा 91 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको हालसम्ममा 5 जनाको मृत्यु भएको छ भने 53 जना घाइते छन्। यस अवधिसम्म झण्डै 6 अर्ब 80 करोड रुपैयाँ बराबरको भौतिक सम्पत्तिको क्षति भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। शहरी क्षेत्रहरूमा चाहिँ जहाँ हाम्रो यो इलेक्ट्रिक भनौँ न बिजुलीको पहुँच छ, बिजुलीको व्यवस्था गरिएको छ, त्यसमा चाहिँ जुन सर्ट भएर नै तार सर्ट भएर नै भएको चाहिँ अवस्थाहरू छ भने त्यस्तै चाहिँ अर्को भनौँ न जस्तै घरमा जुन ग्यासहरू हुन्छ, ग्यासमा खाना पकाइरहेको हुन्छ कि जस्तो पानी तताइरहेको हुन्छ, त्यस्तो अवस्थामा मान्छेले बिर्सेर मार्न बिर्सेर पनि आगलागी भएको छ। मुख्य गरी मानिसहरूको लापरवाहीका कारण आगलागी हुने गरेको प्रहरीको भनाइ छ। भान्सामा खाना बनाउँदा ग्यास चुहावट नियन्त्रण नगर्ने, विद्युत सर्ट हुन सक्ने जोखिम हुने गरी घरको वायरिङ गर्ने गर्नाले पनि आगलागी हुने गरेको प्रहरीले जनाएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। संघीय राजधानी लगायत विभिन्न जिल्लामा विभिन्न कार्यक्रम गर्दै आज अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस मनाइएको छ। सांकेतिक भाषालाई राष्ट्रिय मान्यता दिनुपर्ने माग गर्दै बहिराहरूले विराटनगरमा सचेतना र्याली आयोजना गरेका छन्। सांकेतिक भाषाले एकताबद्ध गर्छ भन्ने नारासहित मनाइएको 5औं अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसका अवसरमा सांकेतिक भाषाको विकास र प्रवर्धनमा स्थानीय सरकारले विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिइएको छ। यसैगरी कपिलवस्तु बहिरा संघले सबै स्थानीय तहमा सांकेतिक भाषा सम्बन्धी दोभाषीको व्यवस्था गर्नुपर्ने माग गरेको छ। कपिलवस्तुमा आयोजित अन्तर्क्रिया कार्यक्रममा संघका अध्यक्ष रिङ्कु गुप्ताले हरेक सार्वजनिक कार्यालयमा दोभाषीको व्यवस्था हुनुपर्ने र त्यसका लागि दोभाषी उत्पादन गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने माग गरिएको जानकारी दिनुभयो। देशका अन्य ठाउँमा पनि सांकेतिक भाषा प्रवर्धनलाई जोड दिँदै विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। अब प्रमुख समाचार फेरि एकपटक।
नागरिकता विधेयक प्रमाणीकरण विवादमा सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनुवाई सर्यो। रिट निवेदनमाथि आइतबार सुनुवाई हुने। बजेटमा गरिएको रकमान्तरबारे 24 घण्टाभित्र विवरण पेश गर्न अर्थ मन्त्रालयलाई निर्वाचन आयोगको पत्र। नयाँ योजना तथा कार्यक्रम सञ्चालन नगर्न निर्देशन। डेङ्गु र कोरोना संक्रमणका कारण बजारमा सिटामोलको अभाव कायमै। 1-2 दिनमै आपूर्ति सहज हुने औषधि व्यवस्था विभागको भनाइ। विद्युतीय राहदानी बनाउने प्रक्रिया झन्झटिलो भएको सेवाग्राहीको गुनासो। राति 2 बजेदेखि लाइनमा बस्दा पनि फारम भर्न नपाइएको नवलपरासीका स्थानीयको भनाइ। सुदूरपश्चिमका 3वटा जिल्लामा बाढी पीडितहरू जंगलमा रात कटाउन बाध्य। अन्यत्र बासको व्यवस्था मिलाइदिन सरकारसँग माग। रुसी नियन्त्रणमा रहेका युक्रेनका 4वटा क्षेत्रमा जनमत संग्रह। जनमत लिन 5 दिन मतदान गराइने रुसी अधिकारीहरूको भनाइ। र राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी यात्रा सहभागी टोलीहरू माझ आज विभागीय टोली सेना र नेपाल प्रहरीको मुख्यालयमा ट्रफीको प्रदर्शनी। डाक्टर चण्डी प्रसाद चापागाईको ग्लोबल ट्रान्सफर्मेसन एन्ड नेपाल पुस्तक विमोचन गरिएको छ। अङ्ग्रेजी प्राध्यापक गोविन्दराज भट्टराईको प्रमुख आतिथ्यमा डाक्टर चापागाईको ग्लोबल ट्रान्सफर्मेसन एन्ड नेपाल पुस्तक विमोचन गरिएको हो। प्रशंसनीय शिक्षा र विकास व्यवस्थापनका संस्थापक तथा सहप्रबन्ध निर्देशक समेत रहेका डाक्टर चापागाईले पुस्तकमा 13 अध्यायहरूको साथ विभिन्न विषयहरू समावेश गर्नुभएको छ। समयको महत्त्व, मानवीय सोच, धर्म, कोरोना भाइरस लगायत जलवायु परिवर्तनको विषयमा पुस्तकमा चर्चा गरिएको छ। यस्तै पुस्तक विमोचनकै प्रसङ्ग पत्रकार देवप्रकाश त्रिपाठीले लेख्नुभएको तुसानल शीर्षकको कृति सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच त्रिपाठीको कृति विमोचन गरिएको हो। पुस्तकमा इतिहासको गर्भमा लुकेका तथ्यहरूलाई उल्लेख गरिएको लेखक त्रिपाठीले बताउनुभयो। देश वास्तवमै कसरी चलेको रहेछ भन्ने कुरा देखाउन लोभ र भय त्यागेर पुस्तक सार्वजनिक गरेको उहाँले बताउनुभयो। अब केही विदेशका खबर छन्। रुसको नियन्त्रणमा रहेको युक्रेनका 4वटा क्षेत्रमा जनमत संग्रह गराइएको छ। युक्रेनबाट रुसी नियन्त्रणमा पुगेका ती भूभागमा बस्नेहरू रुसमा गाभिन चाहन्छन् वा चाहँदैनन् भन्ने विषय बुझ्न जनमत संग्रह गरिएको हो। जनमत लिने क्रम आजबाट लगातार 5 दिनसम्म जारी रहने रुसले जनाएको छ। 7 महिना अघि फेब्रुअरी 24 तारिकमा रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। त्यस यता रुसले युक्रेनका पूर्वका 2 र दक्षिणका 2 क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जगेडामा रहेका 3 लाख सैनिक परिचालन गर्ने घोषणा गरे लगतै जनमत संग्रह घोषणा गरिएको हो। फेरि एउटा छोटो ब्रेकको पालो। ब्रेकपछि अर्थ जगतका खबर हुनेछन्। आर्थिक समाचार अबको पालोमा। नेपाल र कोरियाबीच कोरियाबाट फर्किएका आप्रवासीको स्थिर पुनः एकीकरण र नेपाल प्रहरीको साइबर ब्युरो सुदृढीकरणका लागि छुट्टा छुट्टै सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित समझदारी पत्रमा अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र नेपालका लागि गणतन्त्र कोरियाका राजदूत चोङ सुक पार्कले हस्ताक्षर गर्नुभएको हो। कोरियाबाट नेपाल फर्कने कामदारको स्थिर पुनः एकीकरणका लागि चरणबद्ध सहयोग प्रणाली सुदृढ गर्ने र नेपाल प्रहरीको क्षमता वृद्धि सहितको साइबर ब्युरोको स्थापना गर्न लागि हो। प्रत्येक आयोजनाका लागि 80 लाख अमेरिकी डलरका दरले यी 2 आयोजनाका लागि कोरिया सरकारले नेपाललाई 1 करोड 60 लाख अमेरिकी डलर अर्थात् लगभग 2 अर्ब रुपैयाँ अनुदान सहायता उपलब्ध गराउनेछ। दूरसञ्चार सेवाका उपभोक्तालाई शिक्षा तथा जागरण गर्ने उद्देश्यका साथ नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, एनसेल आजियाटा लिमिटेड र नेपाल टेलिभिजन बीच
कार्यक्रम निर्माण र प्रसारण गर्ने सम्झौता भएको छ। आज आयोजित कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक अर्जुन घिमिरे, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडकी प्रबन्धक रिना डङ्गोल, एनसेलका प्रमुख सूचना अधिकारी विशाल उपाध्याय र नेपाल टेलिभिजनका निर्देशक व्यापार महाशाखा प्रमुख राजकुमार थापाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता पत्रमा साप्ताहिक रूपमा उपभोक्ता हक हितका विषयहरू समेटिएको दूरसञ्चार सेवाका उपभोक्तालाई उपभोक्ता शिक्षा तथा जागरण गर्ने दूरसञ्चार प्रविधि र सेवा उपयोग सम्बन्धी कार्यक्रम निर्माण गर्ने भनिएको छ। कार्यक्रममा सम्झौता गर्ने संस्थाका प्रतिनिधिहरूले नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमले डिजिटल नेपालको परिकल्पनालाई साकार पार्ने उद्देश्य पूरा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उपभोक्ताको हितलाई अझ राम्रोसँग प्रस्फुटित गर्नेछ र नियामक निकाय र सेवा प्रदायकहरूलाई थप जिम्मेवार बनाउनेछ भन्ने मैले सोचेको छु। यसले ओभरअल नेपालमा डिजिटल लिटरेसी जुन डिजिटल नेपालको परिकल्पना छ त्यसलाई पनि साकार गर्नेछ भन्नेमा हाम्रो विश्वास छ। जनताहरूले चाहिँ हाम्रो सेवाप्रतिको चाहना, सेवाप्रतिको जिज्ञासा र उहाँको डे टु डे लाइफमा चाहिँ के कसरी चाहिँ यसलाई चाहिँ चलाउनलाई सुरक्षित हुन्छ, यो चिजमा चाहिँ हामीले यो प्रसारणको माध्यमबाट चाहिँ उहाँलाई चाहिँ एक्युरेट एउटा मेसेज दियो भने सायद चाहिँ उहाँहरूको अहिलेको फर्दर डेजमा चाहिँ अझ प्रभावकारिता आउँछ कि। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले कार्यक्रमका माध्यमबाट उपभोक्तालाई जीवनोपयोगी र सकारात्मक प्रभाव पार्ने किसिमका ढङ्गबाट कार्यक्रम उत्पादन हुने बताउनुभयो। उपयोगी बनाउने भन्ने सन्दर्भ छ, त्यसमा हाम्रो समिति पनि छ। समितिले अझ धेरै छलफलहरू अगाडि बढाउनुपर्छ होला। त्यसपछि रिसर्चलाई आधार बनाएर, उपभोक्ताहरूको चाहनालाई आधार बनाएर, त्यसको प्रयोगको अवस्थालाई आधार बनाएर केस स्टडी वाइज हामी जान सक्यौँ भने अझ यो कार्यक्रमको प्रभावकारिता हुनेछ। सम्झौता अनुसार 39 भाग कार्यक्रम निर्माण गरी नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट बुधबार साँझ 7:25 को समयमा 25 मिनट लामो कार्यक्रम प्रसारण गर्नुपर्ने उल्लेख छ। कार्यक्रम कार्तिकको पहिलो बुधबारदेखि उत्पादन तथा प्रसारण हुनेछ। व्यापारीहरूले चाडबाडको मौका छोपी पसलैपछि फरक मूल्य लिने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। सरकारले प्रभावकारी रूपमा बजार अनुगमन गरिदिन समेत उनीहरूले माग गरेका छन्। सरकारले बजार अनुगमनमा आक्रामक रूपमा उत्रिएको बताए पनि उपभोक्ताले भने राहत महसुस गर्न सकेका छैनन्। चाडपर्वको मौका छोपेर व्यापारीले ठगी गर्ने गरेको भन्दै उपभोक्ताले सरकारलाई प्रभावकारी रूपमा बजार अनुगमन गरिदिन आग्रह गरेका छन्। चाडपर्वमा उपभोक्ताले बढी मात्रामा दैनिक उपभोग्य वस्तुहरू खरिद गर्छन्। यही मौका छोपेर व्यापारीहरूले फरक मूल्य गर्ने, बढी मूल्य लिने तथा कतिपय व्यापारीले म्याद गुज्रेका सामानहरू समेत बिक्री गर्ने गरेको गुनासो उपभोक्ताले गरेका छन्। विक्रेताले कसरी खरिद गरेर ल्याएको छ र कुन मूल्यमा बिक्री गरिरहेको छ, हामीले मूलतः हेर्ने त्यो हो। गुणस्तरको कुरामा चाहिँ अहिले हामीले जस्तै फलफुल तरकारीमा फलफुल तरकारीको विज्ञ, अनि त्यसपछि खाद्यका कुराहरूमा खाद्यको विज्ञ, नापतोलका कुराहरूमा नापतोलका विज्ञहरू समेत सँगसँगै औषधिको कुरामा औषधिको विज्ञ लगायत सम्पूर्ण लाइन एजेन्सीहरूको चाहिँ एकजना विज्ञहरू समेत राखेको टोली बनाएको हुनाले उहाँहरूले आफ्नो विज्ञताको क्षेत्रको क्वालिटी कन्ट्रोल गर्ने हिसाबले नमुना उठाउने, त्यसलाई परीक्षण गर्ने, अनि त्यसपछि शङ्कास्पद वस्तुहरू देखियो भने चाहिँ अन्य चाहिँ अब जरिवाना गर्नेदेखि लिएर अभियोजनसम्मका र मुद्दा दर्ता गर्नेसम्मका क्रियाकलापहरू चाहिँ हुने गर्छन्। सरकारले चाडपर्व नजिकिएसँगै अनुगमन तीव्र रूपमा भइरहेको जनाएको छ। अनुगमनका क्रममा कुनै पनि कैफियत फेला परेको खण्डमा तुरुन्तै कारबाही गरिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता होमनाथ भट्टराईले बताउनुभयो। यो पसले एउटै सामान पनि हैन, पसलै पछि चाहिँ फरक हुने हुन्छ हैन। त्यसले गर्दा चाहिँ हामीलाई कस्तो किन्नको लागि पनि अब हामी एउटा सामान किन्न पनि 2-3 वटा पसलमा हामीले प्राइस चाहिँ बुझ्नु पर्ने हुन्छ क्या। धेरै मार परेछ। यो अनुगमन टोली सरकारको हेरिया जस्तो पनि लाग्दैन। दैनिक उपभोग गर्ने सामानहरू महँगिँदा यस्तो गर्दा त हामीलाई असर परिरहेको छ हैन। अब त्यही भएर सरकारले पनि यसलाई अनुगमन गरेर
चाहिँ अब हेरिनु पर्यो भन्न चाहन्छु। सरकारले असोज 2 गतेदेखि चाडबाड लक्षित बजार अनुगमन सुरु गरेको हो। असोज 6 गतेसम्म सरकारले विभिन्न 552 वटा फर्म तथा पसलहरूमा अनुगमन गरेको छ भने झण्डै 18 लाख रुपैयाँ जरिमाना गरिसकेको छ। क्यामेरामा विनिता रिजालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिकपछि अब खेलकुद समाचारको पालो। यही असोज 28 गतेदेखि गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदको च्याम्पियन ट्रफी प्रतियोगितामा सहभागिता जनाउने टोली माझ घुमाउने क्रममा विभागीय टोली बीच पुर्याइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गत हप्ता सार्वजनिक गर्नुभएको ट्रफी सबै सहभागी टोलीहरू समक्ष पुर्याइने आयोजकले बताएका छन्। यसै क्रममा आज विभागीय टोली नेपाली सेना र नेपाल प्रहरीको मुख्यालयमा ट्रफीको प्रदर्शन गरिएको हो। यसअघि ट्रफीलाई सुदूरपश्चिमको धनगढी, लुम्बिनी प्रदेशको बुटवल र बागमती प्रदेशको हेटौँडा लगिसकिएको छ। अब ट्रफीलाई असोज 8 गते प्रदेश 1 को विराटनगर स्थित शहीद रङ्गशालामा लगिनेछ। त्यसपछि असोज 9 गते सशस्त्र प्रहरी बलको हलचोक स्थित मुख्यालय, असोज 11 गते कर्णाली प्रदेशको सुर्खेत र 13 गते मध्य प्रदेशको राम जानकी मन्दिर पुर्याइने योजना छ। अन्तिममा ट्रफीलाई राष्ट्रिय खेलकुदको मुख्य आयोजना स्थल पोखरा पुर्याइनेछ। 9औं राष्ट्रिय खेलकुद असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म आयोजना हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।